दर्शकहरू नमस्कार। विश्वासमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। देशको राजनीतिक दिन प्रतिदिन सङ्कट उन्मुख दिशातर्फ अग्रसर भएको देखिन्छ। केही बेर अगाडि मात्रै गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले पदबाट राजीनामा दिनुभएको छ। मुलुकको राजनीति हेर्दा कुनै पनि दृष्टिकोणबाट अहिले आम जनताले वा अन्य राजनीतिक विश्लेषकहरूले सही भन्ने ठाउँ चाहिँ देखिँदैन। राजनीतिक दलहरूको, सरकारको र समष्टिगत रूपमा नेतृत्व पङ्क्तिको ध्यान यति बेला कोरोनाको महामारीबाट कसरी आम जनतालाई र देशलाई सुरक्षित बनाउन सकिन्छ भन्ने दिशातर्फ केन्द्रित हुनुपर्नेमा राजनीतिक दलहरू अहिले सत्ताको खेलमा अल्झिएका छन्। जनतालाई यो कुरा अपाच्य भइरहेको छ। जनता ग्यासको सिलिन्डर, अक्सिजनको सिलिन्डरको चिन्ता गरिरहँदा नेताहरू पद प्रतिष्ठाको चिन्ता गरिरहेको देखिन्छ। देशमा चौतर्फी रूपमा स्वास्थ्य क्षेत्रमा हाहाकारको स्थिति उत्पन्न भएको छ। बिरामी पर्दा आम जनताले सही सूचना समेत अस्पतालको पाउने अवस्था छैन। तर राजनीतिक दलहरूको ध्यान त्यतातिर केन्द्रित नभइकन राजनीतिक गतिविधिमा बढी समय व्यतीत गरिरहेका छन्। महामारीका बीच पनि राजनीतिक भेटघाट छलफल रोकिएको छैन। आम जनताले अहिलेको स्थितिमा आफ्ना नेतृत्वलाई, आफ्ना प्रतिनिधिलाई परेको बेला सहयोग गर्नुपर्ने ठाउँमा नेतृत्व आफै चाहिँ एउटा मझधारको राजनीतिमा अल्झिएका छन्, अल्झाइएको छ। यता माधव नेपाल समूहले लगातार रूपमा हिजोबाट पार्टीमा आफ्ना विषयवस्तुहरू सेटल डाउन नभए, आफ्ना मागहरू पुरा नभए सामूहिक राजीनामा दिने तर्कना गरिरहेका छन्। केही बेर अगाडिको जानकारी अनुसार माधव नेपाल समूहले प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई 24 घण्टे अल्टिमेटम दिनुभएको छ। आज सम्भवतः माधव नेपाल समूहका थुप्रै सांसदहरू सिंहदरबार संसद सचिवालय पुगे तापनि राजीनामा नबुझाउने भनिएको छ। यद्यपि उहाँहरू लगातार रूपमा सामूहिक राजीनामा दिन सक्ने विषयलाई जोड दिँदै आउनुभएको छ। हामी समष्टिगत रूपमा यिनै विषयवस्तुमा केन्द्रित हुनेछौँ। हामीसँग हुनुहुन्छ यो प्रक्रियालाई अथवा पुस 5 गतेपछि जुन प्रकारले राजनीतिक घटनाक्रमहरू घटित भएर आजको मितिसम्म आइपुगेको छ, यसको एउटा नजिकबाट प्रत्यक्षदर्शीको रूपमा हेर्दै आउनुभएका, बुझ्दै आउनुभएका र यो प्रक्रियामा समाहित हुनुभएका नेता, सांसद, नेकपा एमालेका नेता, सांसद समेत रहनुभएका हामीसँग हुनुहुन्छ नेता कृष्णभक्त पोखरेल। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। मान्यज्यू, कार्यक्रममा स्वागत गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। प्रविधिको माध्यमबाट यो अवसर पनि हामीले सदुपयोग गरिरहेका छौँ। घरमा बस्दा बस्दै पनि यो कुराहरू चाहिँ गर्न पाइने एकदमै सहज भएको छ। पहिलो प्रश्न एउटा जनताको प्रतिनिधिको हैसियतले मलाई आम जनताको तर्फबाट सोध्न मन लाग्यो। अहिले जे जस्तो राजनीतिक घटनाक्रमहरू घटित भएका छन्, समयको माग एउटा छ, जनताको चाहना एउटा छ, तर तपाईहरूलाई लाग्दैन राजनीतिक नेतृत्व, सरकार, समष्टिगत रूपमा सम्पूर्ण राजनीतिक नेतृत्व बाटो बिराएका छन्, जानुपर्ने पूर्वतिर हामी पश्चिमतिर हिँड्न खोजिरहेका छौँ, यस्तो लाग्दैन तपाईहरूलाई? स्वाभाविक रूपमा जनतालाई जे अनुभूत हुन्छ त्यो हामीलाई पनि अनुभूत भएकै छ, भइरहन्छ। अहिले यसपटक हामीलाई 2074 को निर्वाचनमा सिङ्गो नेकपा, तत्कालीन एमाले र तत्कालीन माओवादी केन्द्रलाई तिमीहरू दुईटा मिल र सुखी नेपाल र समृद्ध नेपाल बनाऊ भनेर 2/3 बहुमत दिए। त्यो 2/3 बहुमतको जगमा हामीले पार्टीलाई एकताबद्ध बनाई जनतालाई खुसी र समृद्ध बनाउनु पर्ने
त्यो दिशातर्फ हामी अगाडि बढ्नुपर्ने हो। तर एकपछि अर्को गरेर पार्टीभित्र जो विखण्डनहरू देखा परे, सामान्य प्रधानमन्त्री उप 19 पृष्ठको चाहिँ जो अभियोग पत्र दर्ता गरियो, अब सामान्य प्रधानमन्त्रीले गरेका राम्रा कामहरूलाई पनि अलिकति पनि स्वीकार नगरिकन अभियोजन गरेर बदनाम गराउने प्रयास गरेर आफ्नो पार्टीको सरकारले गरेका राम्रा कामको ओनरसिप लिने त कुरै छैन, उल्टो बदनाम गर्ने हिसाबबाट एक आपसमा अभियोजन गर्न थालिसकेपछि सामान्य प्रधानमन्त्रीले चारैतर्फबाट घेराबन्दी महसुस गरेर उहाँले संसद विघटन गर्नुभयो। त्यो विघटन आफैमा फेरि संवैधानिक थिएन। त्यसकारणले हामीहरूले सामान्य प्रधानमन्त्रीले गरेको विघटन असंवैधानिक छ भनेर मुद्दा पनि गर्यौं। संसद पुनर्स्थापित पनि भयो। पुनर्स्थापित भइसकेपछि अब पनि हामी मिलेर जाने हाम्रा सम्भावनाहरू थियो। तर सम्मानित सर्वोच्च अदालतले नेकपा एमाले र माओवादी केन्द्रलाई पुरानै अवस्थामा यथावत बन्ने भन्ने जो फैसला गर्यो, त्यसपछि नेकपा एमाले जो जनताको ठुलो आशा र भरोसाको पार्टी थियो, यो पार्टी एकताबद्ध बनाएर यसलाई लानुपर्नेमा प्रारम्भदेखि नै एकताबद्ध भएर जाने दिशातर्फ देखिएन। 23 गते सम्मानित सर्वोच्च अदालतबाट फैसला भयो अलग अलग पार्टी भनेर। 24 गते नै माधव कमलहरू पेरिस डाँडामा गएर बैठक गर्नुभयो। त्यसले एउटा दरार स्थिति पैदा गर्यो। 23 गतेकै पार्लियामेन्ट जो हामीले आफै मुद्दा गरेर भ्युताएका थियौँ, त्यो बहिष्कार गर्ने परिस्थिति निर्माण भयो। त्यहीँनिर चाहिँ दरारहरू, एक आपसमा विश्वासका दरारहरू अझ बढेर जाने अवस्था बन्यो। त्यसपछि लगातार रूपमा अहिले श्रृङ्खलाबद्ध रूपमा के देखिरहेछ भने केपी ओलीको सरकार जो जनताबाट अनुमोदित हो नि, जनताबाट धेरैभन्दा धेरै मत ल्याएर विजय भएको पार्टी नेकपा एमालेको सरकार, त्यो सरकारलाई कसरी फाल्न सकिन्छ भन्ने नै सारा देशी विदेशी शक्ति लागेपछि त स्वाभाविक रूपमा हामीले विश्वासको मत लिनुपर्ने हाम्रा संवैधानिक दायित्व थियो र त्यो संवैधानिक दायित्व अहिले केपी शर्मा ओलीले पुरा गर्न बुझिरहनु भएको छ। यसको अर्थ जनताको संवेदनशीलता, बिरामीको उपचार, अक्सिजन खोज्नेदेखि लिएर खोप खोज्नेदेखि लिएर यी तमाम कामबाट बाहिर गयो सरकार भन्ने होइन। त्यो दिशामा सरकारले काम गरिरहेको छ। तर सर मान्यज्यू तपाईको पुस 5 गतेपछि नेकपा एमाले हुँदा तपाईको नेकपा हुँदा तपाईको एउटा पोजिसन रहेको थियो। संसद विघटन गर्दा तपाईले एउटा अडानमा हुनुहुन्थ्यो। जब चाहिँ फाल्गुन 23 गतेको निर्णयपछि चैत्र 23 गतेको निर्णयपछि दुईटा अलग अलग पार्टी भयो, तपाईँ दुई ठाउँमा गर्नुभयो। मेरो एकदमै सटिक प्रश्न र एकदमै पिन पोइन्ट गरेर सोध्ने कुरा के हो भने माधव कुमार नेपालज्यूहरू जुन गतिविधि गर्दै आउनुभएका छन् र उहाँहरूले जुन गतिविधि सञ्चालन गरिरहनु भएको छ अहिले, उहाँहरूको यो गतिविधि ठिक छ? यो गतिविधिले मुलुकलाई, पार्टीलाई वा समष्टिगत राजनीतिलाई चाहिँ सही ट्र्याकमा डोर्याउने दिशातर्फ अग्रसर छ? होइन, 2006 सालदेखि कम्युनिस्ट पार्टीको स्थापना भयो। पार्टीभित्र अन्तरसङ्घर्षहरू भएको पाइन्छ, तर केन्द्रदेखि ओडासम्म समानान्तर कमिटी बनाएर अनि त्यही पार्टीमा छु भनेको एउटा पनि घटनाक्रम तपाईँ पाउनुहुन्न। 1 नम्बर। 2 नम्बर, पार्टीभित्रको झगडाको विषय पार्टीभित्र राख्ने हो। शेरबहादुर देउबा कहाँ गएर हारगुहार गरेर पार्टीभित्रको समस्या समाधान हुने होइन। 2 नम्बर। 3 नम्बर कुरा के भने जनताले तपाईँलाई भोट दिँदा पार्टी मात्रै भनेर भोट दिएको होइन, तपाईँ 5 वर्षसम्म मसँग भएको सार्वभौम अधिकार तपाईँले प्रयोग गर्नुहोस्, मेरो हितको रक्षा गर्नुहोस् भनेर दिएको हो। त्यो मतलाई तपाईँ को हो कि 3 वर्षमै म चाहिँ राजीनामा दिन्छु भनेर स्वेच्छाले राजीनामा दिएर आफ्नो सरकार, आफ्नो हुँदा खाँदाको सरकार केपी ओलीको सरकारलाई चाहिँ ल केपी ओलीसँग के असहमति होला, तर केपी ओली भनेको नेकपाको एमालेको निर्वाचित अध्यक्ष हो। त्यो निर्वाचित अध्यक्षको सरकारलाई गिराउने दिशातर्फ जाने कुरा कुनै मानेमा पनि यो स्वीकार्य कुरा होइन। र म अहिले पनि मेरा आदरणीय नेता कर्ण माधव नेपाल, कर्ण झलनाथप्रति म अत्यन्तै श्रद्धा र सम्मान गर्छु। उहाँहरू जस्तो एउटा सुझबुझपूर्ण र यो पार्टी निर्माण गर्न ठुलो योगदान गरेका नेताहरू किन यसरी भड्कावमा परिरहनु भएको छ, किन संसदबाट राजीनामा दिने कुरा गरिरहनु भएको छ, किन पार्टीभित्रको अन्तरसङ्घर्षलाई पार्टीभित्रै राखेर छलफल गर्ने, वाद विवाद गर्ने, अल्पमत बहुमत त कहिले कसैको बहुमत हुन्छ कसैको अल्पमत हुन्छ,
अब त्यो अल्पमतमा पर्ने बित्तिकै मेरा आवाजहरू सबै बन्द भयो भनेर जुन समानान्तर गतिविधि गरेर नयाँ पार्टी निर्माण गर्ने जो जमर्को गर्नुभएको छ यो अत्यन्तै गलत हो। नेकपा एमालेलाई कसरी एकताबद्ध बनाउने भन्ने कुरा बाहेक उहाँले अब उहाँहरूको त अन्तिम हो नि। 70-71 वर्षका नेताहरूले अब नयाँ पार्टी निर्माण गर्न खोज्नु, यो आफ्नो मूल पार्टी जसको जसको आधार उहाँहरू सबै भएर निर्माण गरेको छ त्यो घरलाई भत्काउन खोज्नु, आगो लगाउन खोज्नु, त्यहाँबाट निर्वाचित भएको संसदले चाहिँ म राजीनामा कसलाई धम्काउने, कसलाई? जनताले त्यो भनेको हो तपाईँलाई अधिकार दिएको हो, तपाईँले 3 वर्षमा राजीनामा दिएर संसद छोड्नुहोस् भनेर। त्यस कारणले यी चिजहरू मिलिरहेको छैन। यसले लोकतन्त्रलाई पनि र कम्युनिस्ट पार्टीको मजबुतीलाई पनि आज स्थिति यो छ। नेकपा एमाले भित्रका दुई खम्बा माधव कुमार नेपाल र प्रधानमन्त्री केपी शर्मा ओलीजीको बीचमा स्थिति यस्तो उत्पन्न भएको छ कि माधव कुमार नेपालजी आफ्नो राजनीतिक भविष्य कांग्रेसलाई सघाउँदा देखिराख्नु भएको छ, प्रचण्डलाई सघाउँदा देखिराख्नु भएको छ। आफ्नै पार्टीको सरकार नेतृत्वमा रहेको सरकारलाई अल्पमतमा पार्ने दिशातर्फ उहाँको गतिविधि सञ्चालन भएको छ। यो त भयावह क्रोनिक डिजिजको स्थिति होइन र नेकपा एमाले भित्र? उहाँहरू जस्तो सुझबुझपूर्ण नेताले आज जुन व्यवहारहरू भइरहेको छ नि, संसदबाट के मुद्दा, संसदभित्र के असहमति छ, कुन चाहिँ मुद्दामा पार्लियामेन्टमा माधव नेपाल र कर्ण केपी ओलीको विवाद छ, केपी ओलीले ल्याएको कुन चाहिँ मुद्दामा उहाँको असहमति छ र उहाँले संसद छोड्ने, पार्टीमा भएको भागबण्डमा पार्टीमा भएका पद व्यवस्थापनको विषयलाई लिएर संसदलाई जोडेर नेकपा एमालेलाई जनताले दिएको ऐतिहासिक जिम्मेवारी पूरा गर्न नदिने दिशातर्फ लागेर त्यसमा पनि अन्य दलहरू कि त ठिक छ माधव कमलले प्रधानमन्त्री हुने भएको भए ल माधव कमलले आफू प्रधानमन्त्री बनेर राम्रो काम गर्नका लागि यी बाटो अपनाउनु भएछ भन्ने कुरा छ। तर शेरबहादुर देउवालाई जो 4 पटक नेपाली जनताले टेस्ट गरेर असफल साबित भएको मान्छेलाई प्रधानमन्त्री बनाउनका लागि, आफ्नो पार्टीको अध्यक्षलाई प्रधानमन्त्रीबाट हटाउनका लागि जुन प्रयासहरू भएको छ यो शोभनीय छैन। उहाँहरू जस्तो एउटा सिनियर नेता, म आज पनि उहाँलाई अत्यन्तै सम्मानका साथ प्रस्तुत गर्न चाहन्छु कि उहाँहरू जस्तो सिनियर नेताहरूले जुन व्यवहार गर्नुभएको छ यसले लोकतन्त्रलाई र कम्युनिस्ट आन्दोलनलाई ठुलो क्षति पुर्याउने काम गरेको छ भन्ने मलाई लाग्छ। एकैछिन तपाईँ न प्रचण्ड के अरे माधव कुमार नेपालतिर चाहिँ तपाईँ ढल्किनु पर्यो, एकैछिन न तपाईँ चाहिँ पार्टी अध्यक्ष केपी शर्मा ओलीतिर ढल्किनु पर्यो। बिचमा बसेर अहिले दुईतिरैकै गतिविधिलाई निहाल्दा पार्टी सही तरिकाले चलेको देखिन्छ अथवा पार्टीको नेतृत्वमा रहनुभएका व्यक्तिहरू सबैलाई समेटेर, सबैलाई चाहिँ चित्त बुझाएर, सबैलाई चाहिँ एकाकार गरेर साथै सँगै लिएर हिँड्ने दिशातर्फ अग्रसर हुनुहुन्छ? हो, यसमा चाहिँ मेरो अहिले पनि भनाइ छ, सामान्य प्रधानमन्त्री केपी शर्मा ओली पार्टीको अध्यक्ष पनि हो, मूल अभिभावक पनि हो। यसकारण उहाँले पनि काफी लचकता अपनाउनुपर्छ, साथीभाइलाई एडजस्टमेन्ट गर्ने कुरा, विगतमा नेकपा कार्यकालमा भएका कुराहरूलाई बिर्सेर नयाँ नेकपा एमाले जुन हाम्रो चाहिँ पुरानो नेकपा एमालेलाई अब नयाँ दिशा सहितको नेकपा एमाले निर्माण गर्ने कुरामा उहाँले अगुवाई गर्नुपर्छ, उहाँले काफी लचकता अपनाउनुपर्छ। त्यसको अर्थ माधव कमलले अहिले माधव कमलका केही साथीभाइको व्यवस्थापन नहुँदा पनि पार्टीभित्र पीर मर्का भए पनि सहेर महाधिवेशन फेस गर्ने कार्यकर्ताको बिचमा जाने अवसर त छँदैछ नि। उहाँलाई कसैले रोकिन्छ र? वरिष्ठ नेता हुनुहुन्छ, वरिष्ठ नेताको हैसियतले 75-77 जिल्लामा गएर नेकपा एमालेमा यो मलाई अन्याय भयो भन्ने हो। तर यहाँ संसदबाट राजीनामा गराएर आफ्नो पार्टीको सत्तालाई कसरी झार्ने भनेर अनि त्यो जनताले तपाईँले ठिक गर्यो भनेर ताली बजाउलान् भन्ने जुन आशा गर्नु भएको छ त्यो आशा चाहिँ गलत हो। तर यसको अर्थ दुवैले एकचोटि निधार खुम्चाएर तालुमासित चिसो पानी खन्याएर सोचेर आजको रात म त भन्छु आजकै दिन हो। तपाईँ यस्तो समयमा तपाईँले अन्तर्वार्ता गरिरहनु भएको छ कि आजको दिन एउटा ऐतिहासिक दिन हो। कर्ण माधव नेपालले आफ्ना केही मान्य सांसदहरूलाई संसदमा राजीनामा गराउन लिएर गइरहनु भएको छ, संसद सचिवालय भन्ने सूचना आइरहेछ। यो अत्यन्तै दुःखद र एउटा कालो दिनको रूपमा यो साबित हुनेछ। यस्तो नगर्नु हुन म विनम्रतापूर्वक अनुरोध गर्छु। आज पार्टी फुटाउने कृष्ण सर, तपाईँलाई थाहा छ, तपाईँसँग मेरो लामो संवाद पनि फोनमा हुँदै गरेको। तपाईँलाई पुस 5 गते पछिको गतिविधि तपाईँसँग निरन्तर सम्पर्कमा रहिरहँदा तपाईँ हरेक गतिविधिलाई नजिकबाट न्याल्दै गर्दा हरेक गतिविधिमा तपाईँ आफै चाहिँ संलग्न भइरहनु हुँदा सामान्य रूपमा अहिलेको यो राजनीतिक
वस्तुस्थिति उत्पन्न भइसकेपछि माधव कुमार नेपाल र प्रधानमन्त्री केपी शर्मा ओलीज्यू बीचमा जुन किसिमको दूरी बढेको छ, यो दूरीको प्रमुख कारण एउटा देखाइएको छ। त्यो कारणलाई हामीले एक ठाउँमा राख्ने हो भने त्यस यताका जति पनि पहिलो दर्जाका, दोस्रो दर्जाका र तेस्रो दर्जाका नेताहरू बीच छलफल भएका छन्, सहमतिका प्रयासहरू भएका छन्, कुरा मिलाउने विवादलाई सेटल डाउन गर्ने कुराहरू भएका छन्, ती सबै फगत साबित भएको छ। सर, के त्यस्तो विषयवस्तु छन् जुन विषयवस्तुहरू चाहिँ समाधानै गर्न सकिँदैन, अलग अलग नै छुट्टिने दिशातर्फ अगाडि बढेको देखिन्छ, अलग अलग नै आफ्नो बाटो कोर्ने दिशातर्फ अगाडि बढेको देखिन्छ। पार्टीलाई एकजनाले चाहिँ मेरो शैलीले चलाउँछु भनिरहँदा अर्का नेताले भनिराख्नु भएको छ होइन पार्टीले यसरी चलाऊ भन्न पनि नपाइने स्थिति त उत्पन्न भएको छ र तपाईँ जस्ता नेताहरू जो पार्टीका हितमा लाग्नु भएको छ, दुवै पक्षलाई मिलाउने दिशातर्फ लाग्नु भएको छ, तपाईँहरू पनि फेल हुनु भएको छ। दोस्रो दर्जाको, तेस्रो दर्जाका नेताहरू फेल हुनु भएको छ। तपाईँहरूको पनि असफलता हो नि यो पार्टीको विवादलाई नसल्ट्याउन सकिनु होइन। खालि यसमा के भने 75 जेठ 2 गतेको पार्टी जुन अवस्था हो त्यही अवस्थामा फर्कौँ भनेर कर्णमाधव नेपालले भन्नुभएको छ। यो भनाइ आफैमा गलत छैन, तर त्यो बिचमा नेकपा हुँदा के मात्रै कार्य भयो र नेकपा हुँदा जो पूर्व माओवादीका साथीहरू बादल कमरेड लगायतले जो साथ दिनुभयो कमरेड केपी ओलीलाई, ती साथीहरूलाई पनि म चाहिँ पार्टीमा चाहिँ भूमिका सहित राख्छु, 20-22 जना साथी केन्द्रीय समितिमा थप्छु भन्दाखेरि कर्णमाधव नेपालले त्यसमा नो भन्नुपर्ने कुरा छैन। ठिक छ, आज 20-22 जना सङ्ख्यामा कम भएर केन्द्रीय समितिमा बसिएला, भोलि मुद्दाको आधारमा राम्रो मुद्दा माधव कमलले पहिचान गर्न सक्नुभयो भने त उहाँको पनि त मेजोरिटी हुनसक्छ। कमरेड केपी ओली 10औं वर्ष 20औं वर्षसम्म तपाईँको अल्पमतमै बसेर पनि पार्टीभित्र निरन्तर लडिरहनु भयो। पार्टीमा नयाँ समानान्तर कमिटी त गठन त गरेर हिँड्नु भएन, अनि त्यसपछि पार्टी संसद सदस्यबाट राजीनामा दिने जस्ता धृष्टता त गर्नु भएन। त्यसकारण अहिले यतिखेर कर्णमाधव नेपाल जो निष्ठा आदर्शकै नेताको रूपमा हामीले आजसम्म पनि हेरिरहेकै छौँ, त्यस्तो निष्ठा आदर्श बोकेको मान्छेले संसदभित्र कुनै मुद्दा विवादस्पद एउटा पनि मुद्दा नहुँदा पनि म संसद छोड्छु र आफ्नो पार्टीको सरकारलाई गिराउँछु भनेर उहाँले त्यो प्रक्रियामा जानु होला भन्ने अन्तिममा पनि यो एउटा बार्गेनिङ पावरको लागि उहाँले गर्नुभएको होला, बटम लाइन होला। तर मेरो विचारमा अन्तिम अवस्थामा सर आफ्नै घरमा नि बार्गेनिङ हुँदो रहेछ। यो कस्तो पार्टी हो सर कृष्ण सर, आफ्नै घरमा पनि बार्गेनिङ गर्नुपर्ने यो कस्तो राजनीति हो, कस्तो पोलिटिकल पार्टी हो, कस्तो विचारधारा हो, कस्तो सिद्धान्त हो र यो कस्तो चाहिँ स्कुलिङ हो हाम्रो? यस्तो भयो। यसमा के भने हामीले जनताको बहुदलीय जनवादी विचार जब विचार ल्याइसकेपछि आन्तरिक जीवनमा पनि प्रतिस्पर्धाको कुरा उठायौँ, तर त्यसलाई स्वच्छ प्रतिस्पर्धा नभइकन हाम्रो गुटगत प्रतिस्पर्धा भयो कि जस्तो जिल्ला जिल्लामा नि पुरै गुटको आधारमा प्यानल बाँडेर हामीले चाहिँ चुनावहरू गर्न थाल्यौँ। व्यक्तिको योग्यता क्षमताको आधारमा मूल्याङ्कन गर्ने भन्दा पनि गुटमा लागेर अगाडि बढ्ने प्रतिस्पर्धा त हो, आन्तरिक जीवनको प्रतिस्पर्धा सुरु गऱ्यौँ। तर त्यो प्रतिस्पर्धालाई सही व्यवस्थापन हामीले गर्न नसक्दा 54 सालदेखि नै मदन कमरेड त बितेर जानुभयो। 54 सालको 6औं महाधिवेशनबाटै हेर्नुहोस् न तपाईँ, हामीले अत्यन्तै नकारात्मक चिजहरूलाई पार्टीभित्र चाहिँ अवलम्बन गर्दै गयौँ, तर सुध्रदै पनि गयौँ। पार्टी फोर्यौँ, फेरि एकता गऱ्यौँ, सुध्रदै पनि गएको। तर अहिले एकाएक पार्टीको आन्तरिक जीवनका विषयलाई लिएर संसदलाई नै अवरुद्ध गर्ने, आफ्नो सत्तारूढ आफ्नो पार्टीलाई नै तपाईँको सत्ताबाट झारेर विपक्षी त्यो पनि काङ्ग्रेस एउटा बुजुवा पार्टीलाई चाहिँ सत्तामा पुर्याउन खोज्ने, यस्ता चिजले त कम्युनिस्ट मनहरू, सर्वहारा श्रमजीवी मेहनतकश जनताका मनहरू त छ्या भएका छन्। त्यसमा हाम्रो भाग हिस्सा हामी पनि कति दोषी छौँ, म पनि सेयर गर्न तयार छु। तर सबैले ममा गरेर रियलाइजेसन गरेर पार्टीलाई बलियो बनाउने कि अब तपाईँको चाहिँ विपक्षीसँग गएर गठबन्धन गरेर अनि सरकार बनाउन खोज्ने र अनि आफूलाई जनताले दिएको अभिमत विरुद्धमा गएर चाहिँ राजीनामा गर्ने जस्ता क्रियाकलाप त गर्नु भएन नि। सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले पनि सेक्रिफाइस गर्नुपर्ने, त्याग गर्नुपर्ने, साथीभाइलाई आफ्नो चाहिँ नेकपा एमाले भित्राउने कुरामा काफी तत्त्व अप्नाउनुपर्छ। म त अहिले पनि त्यो अनुरोध गरिरहेकै छु। तर त्यसको अर्थ उहाँ अध्यक्ष हुँदाजेलसम्म उहाँलाई असफल गराउन लागिरहने सारा पार्टीका कार्यकर्ताहरू सरकारबाट उहाँलाई गिराउन खोज्ने यो चिज चाहिँ गर्ने छुट कसैलाई पनि। सामान्य भाषामा एउटा सामान्य बुझाइ के हो भने पार्टीको नेतृत्वमा रहनुभएका व्यक्तिले बढी परित्याग गर्नुपर्ने वा त्याग गर्नुपर्ने हो कि नेतृत्वमा नरहेका व्यक्तिले चाहिँ त्याग गर्नुपर्ने? अहिले झट्टै हेर्दा चाहिँ माधव नेपालज्यूबाट चाहिँ त्यागको अपेक्षा गरिन्छ, तर प्रधानमन्त्रीज्यूले पार्टी अध्यक्षले पनि त केही त्याग गर्नुपर्ने होला, केही अडान छाड्नुपर्ने होला, केही
विषयवस्तुहरूमा चाहिँ एक पाइला पछाडि हट्नुपर्ने होला? होइन, मेरो विचार त जेठ 2 गतेको जुन पुरानो अवस्था हो त्यसमा 22 जना केन्द्रीय समितिमा जो उहाँले थप्नु भएको छ कर्ण केपी ओलीले, त्यो थपेको कुरालाई स्वीकार गरेर जाने, अरू पदहरू कायम गराउने र त्यसपछि तपाईँको जिम्मेवारी भन्ने कुरा त हेरफेर हुन्छ। जिम्मेवारी हिजो जहाँ छ त्यही जिम्मेवारी चाहिन्छ भन्ने कुरा छैन। त्यो जिम्मेवारी हेरफेरमा बसेर छलफल गरेर टुङ्ग्याउने, त्यसरी बिचको एउटा मिटिङ पोइन्ट निकाल्न पर्छ। र यो सरकारलाई अहिले जो केपी शर्मा ओलीको सरकार छ, यो वास्तवमा यस्तो कोभिडको बिचमा पनि यो 2-3 वर्षमा जे राम्रा कामहरू भएका छन्, काम राम्रा देख्दै नदेख्ने होइन। तपाईँको नेपालको नक्सा भूभाग, आफ्नो भूभाग यहाँसम्म छ भन्न पनि नसकिरहेको परिस्थितिमा आज नेपालीको शान र गौरव बनेको छ। नेपाली नक्सा छापिएको छ, हाम्रो भूमि यहाँसम्म भन्ने कुराको क्लियर गरिएको छ, संविधानमा संशोधन गरिएको छ, मेरमजीमा पानी झरेको छ, अरू बाटाघाटा यी तमाम जे भएका छन् यी भएका चिजलाई के पनि नदेख्न त भएन। भएका चिजलाई ओनरसिप लिने हाम्रो पार्टीले गर्यो भनेर त्यसलाई जसरी हामीले हिजो चाहिँ मनमोहनको शासनको बेलामा आफ्नो गाउँ आफै बनाऊ वृद्ध भत्तालाई आम जनताको बिचमा लिएर गएको थियो। यसपटक छ सरकारले गरेका राम्रा काम, 200 भन्दा बढी नयाँ कानुनहरू बनाएको छ, 16वटा मौलिक हक सम्बन्धी कानुन बनाएको छ, संघीयता सम्बन्धी कानुनहरू निर्माण भयो। यी कुनै पनि नदेख्न त भएन नि, गरेका राम्रा काम पनि देख्नु पर्यो। र कमी कमजोरी छन् भने पार्टीको आन्तरिक जीवनमा पुस्तक छापेर होइन, आन्तरिक जीवनमा छलफल गर्ने प्रणालीबाट हामीले जो चाहिँ प्रतिस्पर्धात्मक राजनीतिलाई अवलम्बन गरेका छन्। बाह्य जीवनमा पनि अब कम्युनिस्टहरू पहिला त एकात्मक पार्टी, एकल पार्टी हो, यसले प्रतिस्पर्धा गर्दैन भनेकोमा बाह्य जीवनमा नि हामी प्रतिस्पर्धा गर्छौँ, आन्तरिक जीवनमा नि प्रतिस्पर्धा गर्छौँ भन्ने कुरालाई सिद्ध त गर्न खोजिया छ। तर यसको प्रयोग सही ढङ्गबाट नहुँदा अहिले आए भनेका कुराहरू घटित भइरहेछ। तपाईँलाई राम्ररी थाहा छ वैशाख 27 गते भोलि विश्वासको मत लिने दिन हो। भोलि विश्वासको मत पाउने वा नपाउने कुरा अझै पनि सुनिश्चित भइसकेका स्थिति छैन। अन्य पार्टीहरूको त कुरै नगरौँ, तपाईँको आफ्नै पार्टीका लगभग चाहिँ 20 भन्दा बढी सांसदहरू सामूहिक राजीनामा दिने अवस्थामा पुग्नु भएको छ। उहाँहरू सम्भवतः 24 घण्टाको अल्टिमेटम दिनुभएको छ। भोलि फर्स्ट आवरमा उहाँहरू चाहिँ राजीनामा गर्नुहुन्छ। राजनीतिक परिदृश्यले, राजनीतिक पिक्चरले धेरै कुराहरूको चाहिँ सङ्केत गरेको देखिन्छ। यस अर्थमा भोलि त प्रधानमन्त्रीज्यू विश्वासको मत लिने स्थितिमा त हुनुहुन्न, कारण फेरि अरू कतै हेर्नु पर्दैन, आफ्नै पार्टीभित्र फर्केर हेर्नुपर्ने होला। हो नि, हाम्रै पार्टीका नेताहरूले शेरबहादुर देउवाको घरसम्म गएर जसरी हुन्छ केपी ओलीको सरकारलाई गिराउने भन्ने टाइपको अभिव्यक्तिकै कारणले वास्तवमा जनता समाजवादी पार्टीभित्र थोरै दरार पैदा भयो। नभए हाम्रो 121 र हामीलाई चाहिने 15-16 भोटको कुनै समस्या थिएन। एब्सोल्युट ढङ्गबाट यो सरकार 5 वर्षसम्म रन गर्थ्यो, नेकपा एमालेको सरकार बन्थ्यो, नेकपा एमाले चुनाव गराउने परिस्थिति हुन्थ्यो। यसबाट त कमल माधव नेपाल त कमजोर हुने कुरा थिएन नि। तर यो पार्टीको आन्तरिक जीवनको व्यवस्थापन गर्न नसक्दा अब सरकार चाहिँ मेजोरिटी गुमाउने हो कि भन्ने अवस्था छ। तर मेजोरिटी गुमाउँदा पनि अरूको कसैको मेजोरिटी हुने अवस्था छैन। त्यस्तो अवस्थामा नेकपा एमालेकै नेतृत्वमा सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीकै नेतृत्वमा चुनावी सरकार बन्छ र नेकपा एमाले चुनाव गराएर जान्छ र चुनावमा फ्रेस म्यान्डेट जनताको अभिमत हामीले लिने प्रक्रियामा हामी जान जरुरी छ भन्ने लाग्दछ। अब एकातिर के भनिँदैछ भने अब भोलि त पार्टीभित्र विश्वासको मत लिने विषयमा पार्टीको व्हिप लागु होला। भोलि व्हिपको विपरीत पनि सांसदहरू, तपाईँकै पार्टीका सांसदहरूले प्रधानमन्त्रीजीको पक्षमा मतदान गर्नु भएन वा उहाँहरूले चाहिँ सामूहिक राजीनामा दिनुभयो भने त प्रधानमन्त्रीजी पदबाट राजीनामा दिन बाध्य हुनुहुन्छ नि? होइन, अविश्वासको प्रस्ताव के अरे विश्वासको मत प्राप्त नहुने बित्तिकै प्रधानमन्त्रीले स्वतः नै राजीनामा दिए सराबरै हुन्छ। त्यसपछि अनि अरू प्रक्रिया, संविधानको अरू प्रक्रिया अगाडि बढ्दाखेरि संसदको सबैभन्दा ठुलो दलको हैसियतले हामीले सरकारको स्वरूपमा केही परिवर्तन हुन्छ, संविधानको धारामा केही परिवर्तन हुन्छ। अहिले जुन स्ट्याटसमा हामी 276 को 2 अन्तर्गतको सरकार छ, त्यो 2 अन्तर्गतको सरकार अरू धाराहरूमा रूपान्तरित हुन्छ, 3 अन्तर्गतको सरकारमा जानुपर्ने अवस्था बन्छ। तर नेकपा एमालेको सरकार बाहेक अर्को सरकार अहिले बन्ने सम्भावना त मैले देख्दिनँ। अब सङ्ख्याले त्यस्तो भन्दैन सर, तपाईँहरूले चाहिँ सरकार बनाउनको लागि पर्याप्त मात्रामा सांसद चाहिने होला। मौजुदा सांसद सङ्ख्या 271 मा कम्तीमा तपाईँलाई 136 चाहिन्छ। तपाईँको पार्टी का सांसदहरूले फ्लर क्रस गरे तापनि नगरे तापनि अथवा
121बाट उहाँहरूले केही सामूहिक राजीनामा दियो भने त त्यसै पनि एउटा अर्को पिक्चर देखा पर्छ। तर 121 एक ठाउँमा रहिरहँदा पनि तपाईँहरूलाई आवश्यक सङ्ख्या भनेको तपाईँलाई अझै 15 जना चाहिन्छ। त्यो 15 कहाँबाट आउँछ? कङ्ग्रेसले नदिने भनिसकेका छ, माओवादीले आफ्नो समर्थन फिर्ता गर्ने भनिसकेका छन्। आज बिहानै जसपाका नेताहरूले प्रधानमन्त्रीज्यूलाई भनेर भेटेर भन्नुभएको छ, हामी तपाईँको न पक्षमा दिन्छौँ न विपक्षमा दिन्छौँ। यसले धेरै पिक्चर राजनीतिक पिक्चर चाहिँ धेरै क्लियर देखा परेको जस्तो लाग्दैन तपाईँलाई? हो नि, यहाँले भनेको कुरा सत्य हो। हाम्रै घरभित्रको झगडा काट्यो। राम र रावणको युद्धमा रावणले हार्दाखेरि उनले भन्छन् नि, राम यस कारणले जिते कि उनका परिवारमा सबको एकता भयो। मैले यस कारणले हाने कि मेरो भाइ विभीषणले नै मलाई साथ दिएनन् भनेर जुन रावणले भन्यो भने हामी पौराणिक कथा सुन्छौँ। अहिले नत्र भने जनता समाजवादी पार्टीभित्र महन्तजीहरू हामीलाई साथ दिने परिस्थितिमा हुनुहुन्थ्यो। हिजोसम्म पनि त्यो परिस्थिति थियो। तर अब हाम्रै पार्टीभित्रको समस्याका कारणले कहीँ मेजोरिटी गेन गर्न सक्दैन कि मेजोरिटी गेन नगर्दा किन हामीले समर्थन दिने भन्ने कुरा छ। तर रातभरिमा माधव कौँडहरूले यदि साथ दिने परिस्थिति निर्माण भयो भने मलाई लाग्छ महन्तजीहरूको रिथिङ्क हुन्छ र भोलि हामी चाहिँ मेजोरिटी चाहिँ सो गर्न सक्छौँ भन्ने विश्वासको धरातल चाहिँ अहिलेसम्म पनि ममा जीवित छ। अब त्यसो हो भने चाहिँ भोलिको राजनीतिक परिदृश्यको बारेमा कुरा गरौँ। आज मात्रै अब प्रदेशको पनि एउटा चाहिँ पिक्चर देखा परेको छ। गण्डकी प्रदेशको प्रमुख मुख्यमन्त्रीज्यूले आज राजीनामा दिनुभएको छ। त्यहाँ पनि सरकार परिवर्तनको राजनीतिक चलिरहेको छ। केन्द्रमा झन्डै त्यस्तै राजनीति चलिरहेको छ। भोलिको परिदृश्य हेर्दा तपाईँहरूले चाहिँ आफ्नो पार्टीमा व्हिप लगाउने कुरा कति उचित हुन्छ? यस्तो होइन, त्यो त यस्तो विषयमा व्हिप नलगाउने भन्ने त कुरै भएन। व्हिप जारी भइसकेका छ, लिखित रूपमा पनि जारी भइसकेका छ, अरू विभिन्न मेसेजहरू पनि भइसकेका छ, चिठी पत्र सबै तयार भइसकेका छ। मलाई लाग्छ व्हिप उल्लङ्घन भनेको त एउटा बुर्जुवा पार्टीमा त हुन सक्दैन भने कम्युनिस्ट पार्टीमा व्हिप उल्लङ्घन हुँदैन। उहाँहरू त्यो व्हिप उल्लङ्घन गरेर अनुशासन हिँड्नुभन्दा राजीनामा गर्दा ठुलो हुन्छ भने जस्तो हिसाब इनाम दिन खोज्दै हुनुहुन्छ भन्ने सुनेको छु। तर मेरो पनि व्यक्तिगत रूपमा कुराकानी भइरहेको छ। राजीनामा त झनै तपाईँको जनताले दिएको पद हो नि, यो पार्टी मात्रै दिएको पद होइन नि। समानुपातिक सांसद भनेको चाहिँ बरु पार्टीले चाहिँ पत्याएर दिएको हो। प्रत्यक्ष भनेको त पार्टीले पनि पत्यायो, जनताबाट नि व्यापक मत खाएर जितेको हो। त्यस्तो पद कहीँ तपाईँले चाहेर छोड्न मिल्ने पद हो र? त्यो अधिकार तपाईँसँग छ र? हामीले जनतालाई प्रत्यायन गर्ने अधिकार पनि दिएको छैन। अनि तपाईँले जतिखेर मन लाग्यो त्यतिखेर पद छोड्ने अधिकार पनि तपाईँसँग छँदै छैन। त्यो नभएको अभ्यास नेपाली समाजमा नेपालको एउटा राजनीतिमा जो भित्राउन प्रयास गर्दै हुनुहुन्छ त्यो कुराबाट उहाँहरू रोक्नुहुन्छ र भरेसम्म रातिसम्म पनि 12 बजेसम्म नेताहरूको बिचमा वार्ता संवाद हुनेछ। माधव कौँड झलनाथ कौँड अहिले यतिखेर बिरामी हुनुहुन्छ, उहाँको स्वास्थ्य लाभको पनि म कामना गर्छु। कौँड माधव नेपाल यो पार्टी निर्माणमा धेरै महत्त्वपूर्ण उहाँको योगदान छ। त्यस्तो मान्छेले यो पार्टीलाई आगो लगाएर ध्वस्त पारेर अनि त्यसपछि अर्को बुर्जुवाको सरकार बनाउने दिशामा सहयोगी भूमिका कसरी निर्वाह गर्न सक्नु होला र भनेर ममा चाहिँ पटक्कै विश्वास छैन कि अहिले यो बिचमा मेरो थोरै माधव कौँडसँग कुराकानी भएको छैन। तर माधव कौँडप्रति म आशावादी छु, उहाँले रिथिङ्क गर्नुहुनेछ। अलिकति आफ्ना साथीभाइ सबैलाई एडजस्टमेन्ट गर्न आफूसँग जो लडे, जोसँग जसले साथ दिए उनीहरूलाई पनि यथा व्यवस्थापन गर्न पाए हुन्थ्यो भन्ने उहाँको विचार होला। त्यसलाई सामान्य प्रधानमन्त्रीले पनि सम्बोधन गरिदिनुपर्छ। त्यति गरेपछि त अरू असहमतिको के मुद्दा छ, झगडाको विषय के छ, कुन चाहिँ राजनीतिक विषयमा विवाद छ? जब भन्ने बित्तिकै माधव कौँडलाई नि हर्र बाँच्न आउँछ, कौँड केपी ओलीलाई नि बाँच्न आउँछ। सबै सिद्धान्त समाजवादका कुरा छन् होइन, मार्क्सवाद लेनिनवादका कुरा छन्, सबै कुरा बिचमा समानता छ नि। अब एउटा राजनीतिक परिस्थितिको परिकल्पना गरौँ भोलिको बारेमा। एकातिर प्रधानमन्त्रीज्यूले चाहिँ विश्वासको मत लिन नसक्ने, अर्कोतिर संसदबाट वैकल्पिक सरकार बन्न नसक्ने स्थितिको अवस्थामा देखिन्छ। लगभग चाहिँ संसदभित्रको गणित हेर्दा चाहिँ त्यस्तो किसिमको दृश्यहरू पनि देखा पर्न थालेको छ। यस्तो स्थितिमा एकातिर सरकारले बहुमत लिन नसक्ने, अर्कोतिर वैकल्पिक सरकार बन्न नसक्ने, त्यसपछि चाहिँ के हुन्छ? मुलुक तपाईँहरूले भने जस्तै वा प्रधानमन्त्रीजीले भने जस्तै अर्ली इलेक्सनको बाटोमा लगभग चाहिँ राजनीतिक दलहरू बीच आन्तरिक रूपमा सहमति जुटेको हो होइन। वैकल्पिक सरकार मेजोरिटी सहितको वैकल्पिक सरकार बन्न नसक्दा संसदभित्रको सबभन्दा ठुलो दल को नाताले
नेकपा एमाले नै यसको जिम्मेवारी लिँदै हामीले सरकार चलाएर अब चुनावतर्फ जानुपर्छ। अब त्यो त दुनियाँको लोकतन्त्रमा जहाँ मेजोरिटी सो हुन सक्दैन त्यहाँ त निर्वाचनै हो नि, फ्रेस म्यान्डेटमा जाने हो। हामीले पहिला संसद पुनर्स्थापना गरौँ भन्दाखेरि वैकल्पिक सरकार दिन सकिन्छ भन्ने विश्वास थियो। त्यो बेला नेकपा थियो, नेकपा र कङ्ग्रेस मात्रै मिले पनि मजाले मेजोरिटीको सरकार बन्थ्यो। त्यो फेज कट्यो। अब त अहिलेको वस्तुगत अवस्थामा जब वैकल्पिक सरकार बन्दैन भने त संसदको सबभन्दा ठुलो दलको नाताले हामीले चुनाव गराउन पाउनुपर्छ। नेकपा एमाले निष्पक्ष तटस्थ निर्वाचन गर्छ। त्यो निर्वाचनबाट जे परिणाम आउँछ त्यसलाई सबैले स्वीकार गरेर लोकतान्त्रिक मूल्य मान्यतालाई अगाडि बढाउनु बाहेक अर्को के नै विकल्प हुन्छ र? अब आज भर्खरै एउटा केही बेर अगाडि फेरि डिसिजन आएको छ। जसपा नेपालले भोलि आफ्ना पार्टीका सांसदहरूलाई व्हिप पनि जारी नगर्ने, स्वविवेक प्रयोग गर्न छाड्ने निर्णय गर्नुभएको छ। यो राजनीतिक दृश्य, यो निर्णयले चाहिँ भोलि प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई विश्वासको मत लिन कति सहज र असहज उत्पन्न गराउला? होइन, हाम्रो पार्टीभित्र यदि समझदारी बन्यो भने म अहिले पनि तपाईँलाई 100% भन्न चाहन्छु कि हाम्रो नेकपा एमालेको पक्षमा केपी शर्मा ओलीको पक्षमा मेजोरिटी गेन हुन्छ। अब हाम्रो पार्टीभित्रै हामीले व्यवस्थापन गर्न सकिएन भने चाहिँ हामीलाई मेजोरिटी प्राप्त हुँदैन। अहिले बुझ्ने कुरा यति हो। मेजोरिटी भएन भने पनि प्रधानमन्त्री पदमा रहिरहने र सरकारले निर्वाचनको घोषणा गर्ने दिशातर्फ हाम्रो राजनीति अगाडि बढ्छ। वैकल्पिक सरकार बन्न नसक्दा त्यो दिशातर्फ जान सक्छ। अर्ली इलेक्सनमा गएपछि फेरि पनि कतिपय राजनीतिक दलहरूले अदृश्य परोक्ष रूपमा, अनौपचारिक रूपमा तत्काल निर्वाचनमा जानु उचित नहुने बताइरहेका छन्। नेपाली कङ्ग्रेसका नेताहरूको पनि एक थरीको भनाइ र बुझाइ त्यस्तै रहेको पाइन्छ। प्रधानमन्त्रीज्यूकै नेतृत्वमा निर्वाचन गराउने सरकार सबैलाई स्वीकार हुने अवस्था सृजना होला? होइन, त्यसको त विकल्प के हुन्छ? लोकतन्त्रमा मेजोरिटी नहुने बित्तिकै त बहुमत सिद्ध गर्न नसक्ने बित्तिकै त चुनाव हो। अब बहुमत सिद्ध गर्नलाई यत्रो महिना दिनसम्म थियो नि त टाइम। संसद पुनर्स्थापना भएपछि आजको महिनौँ दिनसम्म त कसैले पनि हामीसँग बहुमत छ, हामी सरकार बनाउँछौँ भन्न त सकेन। अब नसकिसकेपछि संसदको ठुलो दल, जनताको सबभन्दा बढी विश्वास प्राप्त गर्ने नेकपा एमाले हो यो नेकपा एमाले चुनाव गराएर आफ्नो बहुमत आए सरकार चलाउँछ, आएन भने सत्ता लोकतान्त्रिक प्रक्रियाबाट हस्तान्तरण गर्छ। यही हो विधि। अब प्रधानमन्त्रीजीसँग प्लान ए, प्लान बी, प्लान सी के छ? यदि प्रधानमन्त्रीजी विश्वासको मत लिन असफल हुनुभयो भने प्रधानमन्त्रीज्यूसँग अब रणनीतिक रूपमा प्लान ए, प्लान बी, प्लान सी के छ? के चाहिँ हामीले हेर्न पाउने सम्भावना छ? होइन, मलाई त्यस्तो धेरै कुरा थाहा छैन। म यति मात्रै भन्छु, सम्माननीय प्रधानमन्त्रीको अझै पनि मेजोरिटी हुने सम्भावना छ। एक, दोस्रो, कथम मेजोरिटी भएन भने नेकपा एमालेको नेतृत्वमा जनताले आज विश्वास गरेको पार्टी नेकपा एमाले नै हो। संसदको सबभन्दा ठुलो पार्टी नेकपा एमाले नै हो। यो पार्टीको नेतृत्वमा, यसका अध्यक्षको नेतृत्वमा चुनावमा जाने कुरा नै आजको अब अर्को विकल्प, त्यो म राम्रो विकल्प भन्दिनँ, राम्रो विकल्प नेकपा एमालेको सरकार हो। बरु अरू पनि यसमा समावेश भएर जाने होइन। वर्स्ट सिचुएसन के हो त भन्दाखेरि अब चुनावमा जाने, त्यो भनेको लोकतन्त्रको रक्षाकै लागि हो। जब मेजोरिटी हुँदैन भने त अर्को कुनै विकल्प छैन, त्यहाँनिर चाहिँ निर्वाचनमा गएर फ्रेस म्यान्डेट लिने कुरा हो। तपाईँ एउटा नेता, एउटा सांसदको हैसियतले नेपालको अबको राजनीतिक चाहिँ कति सकसपूर्ण देख्नुहुन्छ? अबको राजनीतिक बाटाहरू कति सहज देख्नुहुन्छ? राष्ट्रिय रूपमा बाह्य राजनीतिकलाई व्यवस्थापन गर्दै अगाडि बढ्नु पर्दा त्यति मात्रै होइन, समस्या चाहिँ अब फेडरल गभर्मेन्टमा मात्रै देखिएन, प्रदेशमा पनि समस्याहरू थुप्रै देखिएका छन्। यस अर्थमा अब एक तरिकाले हेर्दा चाहिँ कति सकसपूर्ण राजनीतिको साक्षी बन्नुपर्ने हाम्रो स्थिति होला? होइन, सिङ्गै राष्ट्र अहिले यतिखेर कोभिडको चपेटामा छ। नम्बर 1, मानव जातिलाई नै कसरी जीवन रक्षा गर्ने भन्ने कुरा यतिखेरको पहिलो मुद्दा लियो। यो मुद्दामा हामी सबै दलहरू मिल्नुपर्ने बेला अब जसरी हुन्छ नेकपा एमालेको सरकार, केपी ओलीको नेतृत्वको सरकार फाल्ने भनेर
सत्तामै रहेका दल हाम्रै आफ्नो पार्टीभित्र र बाहिरको ढङ्गबाट विभिन्न षड्यन्त्र भइरहेको कारणले यी गतिविधि भइरहेछ। यसलाई उछिनेर अगाडि बढेर हामीले चाहिँ नेकपा एमालेकै नेतृत्वको सरकार बनाउन सकियो भने पहिला कोभिड विरुद्ध जित्नु पर्यो, अनि त्यसपछि नियमित चुनाव जो 5 वर्षको आवधिक निर्वाचन गरौँ। त्यो आवधिक निर्वाचनमा पनि हामी दलहरूको बिचमा अत्यन्तै सौहार्दपूर्ण रूपमा गरौँ र जसले जिते पनि जित्ने पक्षले हार्ने पक्षलाई समेत सहमतिमा लिएर, जसरी केपी शर्मा ओलीले अस्ति संवैधानिक आयोगहरूमा नियुक्ति गर्दा विपक्षीको पनि शेरबहादुर देउवाजीले जो भन्नुहुन्छ त्यो हरेक आयोगमा चाहिँ सदस्य मिलाएर जाने प्रयत्न गर्नुभएको, नगरे होइन नि। गरेको राम्रो चिजलाई केही पनि नदेख्ने, भोलिको दिनमा पनि जसले जिते पनि प्रतिपक्षलाई पनि राखेर एउटा सहयात्रा संस्कृति जो हामीले निर्माण 62-63मा अलिकति निर्माण गर्ने भनेको छौँ, त्यो संस्कृतिलाई हराउन जरुरी छैन। बहुमतीय प्रणालीमा गए पनि सहमति सहकार्यको संस्कृतिलाई अवलम्बन गर्दै देश निर्माणमा हामी एकताबद्ध भएर गइएन भने समकालीन 1950मा चाहिँ तपाईँको थाइल्यान्डमा हाम्रोभन्दा पछि 2-3 महिनापछि चाहिँ स्वर्णभूमि एयरपोर्ट बन्न सुरु गरेर आज त्यो स्वर्णभूमि एयरपोर्ट कस्तो छ होइन। भारत चीन हामी सँगसँगै जस्तो, भारत 1947मा स्वतन्त्र भयो, चाइना 1949मा नयाँ युगको प्रारम्भ गर्यो, हामी पनि 1950मा सुरु गरेको, हामी कहाँ छौँ उनीहरू कहाँ छन्। त्यसकारण यो विषयलाई मुद्दा बनाउनुपर्छ। अब सधैँ राजनीतिक जिन्दाबाद मुर्दाबादको मुद्दा लिएर कहिलेसम्म हिँड्ने क्या। 72को संविधान निर्माण भएपछि यो मुद्दा सकियो होला भन्ने थिएँ म त, तर मुद्दा सकिएन। हेर्नुहोस्, यो मुद्दाको अन्त्य नै आजको नेपाली जनताको मूल मुद्दा हो भन्ने लाग्दैछ मलाई। माधव, म एकदमै प्रष्ट उत्तरको अपेक्षा गरेँ। अन्त्यतिर आइपुग्दा चाहिँ कन्क्लुजन पनि गर्नुपर्ने होला। तपाईँसँग प्रष्ट उत्तरको अपेक्षा रह्यो यसमा। माधव नेपालजीहरूसँगको पार्टीको जुन नेगोसिएसन छ, अझै पनि लगभग रातभरिको समय तपाईँहरूसँग छ। यो रातभरिमा माधव नेपालजीहरूसँगको जुन दूरी छ, माधव नेपालजीहरूको जुन डिमान्ड छ, माधव नेपालजीहरूको जुन माग छ, यो विषयलाई सेटल डाउन गरिकन नेकपा एमाले आफ्नो सांसदको सङ्ख्या इन्ट्याक्ट राख्न सफल हुने सम्भावना छ? सम्भावना छ। म चाहिँ त्यो सम्भावना किन उज्यालो देखिरहेको छु। कसरी बताइदिनुहोस् न, अलिकति हामीसँग नि सेयर गर्नुहोस् न। कसरी सम्भव छ रातभरिमा माधव नेपालजीसँगको यो दूरी खतम हुनेछ? धेरै चरणको वार्ता भएको छ द्वितीय तृतीय तहका नेताहरूमा। म उहाँहरूसँग फ्रिक्वेन्टली सम्पर्कमा छु। सकारात्मक छ, ठ्याक्कै परिणाम ननिस्किएको हो। सामान्य प्रधानमन्त्री केपी शर्मा ओली र माधव कर्ण एकचोटि बसेर दुवैले रियलाइजेसन गरेर विगतमा उहाँहरूको बिचमा यति राम्रा सम्बन्धहरू छन् नि, ती राम्रा सम्बन्धलाई पुनः स्मरण गर्दै नराम्रा सम्बन्धलाई बिर्सने बित्तिकै यो 1 घण्टा 1.5 घण्टाभित्र हामी बिचमा कहिलेकाहीँ जस्तो मानव प्यालेस्टाइन र इजरायलको हेर्नुहोस् त, भूमिको विषयमा हरेक प्यालेस्टाइनी जन्मने केका लागि? युद्धका लागि। जन्म नै युद्धका लागि हुन्थ्यो, तर पनि उनीहरूको बिचमा नि केही सेटलमेन्ट भयो भने हाम्रो त कुनै मुद्दै छैन बाबा। अविश्वासको वातावरण मात्रै हो। अविश्वासको वातावरण दुईटा नेता मिलेर एकसाथ खानासँगै खाएर अलो मार्ने बित्तिकै त्यो अविश्वासको तुवालो हटाउँ। तपाईँ भन्दै हुनुहुन्छ केही छैन, तर माधव नेपालजीहरू चाहिँ तोपै फालेर चाहिँ सरकार ढाल्ने निर्णय गर्न तयार हुनुहुन्छ। उहाँहरूले त भनिराख्नु भएको छ। तपाईँले जो तर्कना प्रस्तुत गर्नुभयो, यो तर्कनाको आधारले चाहिँ उहाँहरू जुन चाहिँ सामूहिक राजीनामा दिने जुन कार्ड फाल्नु भएको छ, भोलि यदि फर्स्ट आवरमा फेरि राजीनामा सामूहिक आयो भने चाहिँ के हुन्छ? संसदमा केपी ओलीले ल्याएको यो विधेयकमा हाम्रो असहमति भयो। यो कुरामा हाम्रो असहमति के कुरामा छ? खालि 28 गते पुगे सबै कुरा राम्रो हुने, 28 गते नपुगे चाहिँ नहुने यति होइन। 28 गतेको बैठक अगाडिको सिचुएसन बनाऊँ भन्ने 1.5-2 गतेको अवस्था बनाऊँ यति होइन। त्यस कारण त्यो विषयमा थोरै अन्डरस्ट्यान्डिङ हुने बित्तिकै अरू विषय नै मैले चाहिँ पटक्कै विषय देख्दिनँ। उहाँहरूको बिचमा सहमति हुन सक्छ। आज रातभरि बस्नुहोस्, छलफल गर्नुहोस्, मिल्नुहोस्। यो मात्रै ऐतिहासिक कार्यभार हुनेछ। नभए नेपाली कम्युनिस्ट आन्दोलनको इतिहासमा यस्तो सामान्य विषयले पार्टी फोर्ने, संसदबाट राजीनामा दिने जस्ता कुराको चाहिँ अब्जस जसले त्यो काम गर्छ उसले बोक्नु पर्ने दिन आउँछ। म मेरा प्यारा आदरणीय नेताहरू त्यो दिशातर्फ जानुहुन्न भन्ने विश्वस्त छु। नेकपा एमाले विभाजित हुँदैन, अथवा भोलि माधव कुमार नेपाल समूहले सामूहिक राजीनामा दिए पनि विभाजित हुने सम्भावना छैन? दिँदैन र भोलि भोट 121 भोट झर्छ भन्ने कुरामा ममा अहिले नै पूर्ण आशावादी छु।
म तपाईँलाई धन्यवाद दिन चाहन्छु समय र संवादको लागि मान्यज्यू। हस्, धन्यवाद। धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका सांसद नेता कृष्णभक्त पोखरेल। आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिटलाई मल पनि बिदा दिनुहोस्। नमस्कार।